কই পাপাই পাপাই আ কি বানিয়া আবে অ্যাপল খাগরে हेलो गाइस अहिले चाहिँ तपाईको 4:13 जस्तो भइसक्यो हो त्यो पनि ब्यानको हैन त्यही त 4:13 जस्तो भइसक्यो त्यो पनि पीएम एएम हैन र कसै कसैको मुख धुवाइ चाहिँ अहिले मते हुँदैछ म तपाईलाई देखाउँछु ए छिटो नगर है धुवाइ चाहिँ यस्तो छ हो ब्यान मुख धुनु परेन 6 बजे उठेर अहिले मुख धोएर हुन्छ यसरी यसको पिम्पल्स को आउनु मेन रिजन कारण पनि अरु के हैन ये मुख नधुएर हो हैन ल हो किन क्लियर त चलाउँछस् तर यस्तो छ हालत के गर्नु यो चाहिँ यिनीहरूको सब फेक हो यसले मुख धुनु भन्दाखेरि आज यस्तो यस्तो भन्न म अन्त होइन होला भन्छु भने देख्छु के भन काटिन्छ डल्लै यो दिपे दाजुलाई मैले दसैँको भाग चाहिँ घर लानु ल भनेको त गफ गरेर बुढो मान्छे जस्तो अर्का घर तिहारको भाग हो ए त्यो पनि पुरै चाडबाडमा लगाइस के केरा चाहिँ यो काँचो केरा हरियो केरा थिएन अहिले केरा पाकिसक्यो घरमा कसैले पुगेको छैन अब यो लड्डुहरू त नलगे पनि जान्थ्यो होला साँच्ची किन बिर्सेको त्यति साह्रो भन्नु राचो रहेछ नि त केरा एकदिन भए पनि पाकोस् भनेर त छोडेको मैले होइन कस्तो मलाई पछाडि आफ्नै भाइलाई पार्किङ उठाउ उमाथिको पार्किङ उठाउने युट्युबर हो कस्तो पार्किङ युट्युबर हो अन्त युट्युबरको बोलीको लुगा मात्रै देखाइदिनु सकेको त यो इन्स्टाग्राममा यो मगाउँछु या मगाउँछ अरे कि मगाएर ल्यायो यो बेच्नेहरूले पनि हेर्नु छिर्के लागेर यो लुगा चाहिँ यस्तो हालत भइसक्यो अन्त किन्दिनँ म ए आफूले अब हाम्रो घरमा चाहिँ मोमो खाने प्लान भइरहेको छैन तर मोमो बनाउनु लागि चाहिँ जहिले पनि मलाई पदम आटा मुछिदेऊ न पदम बेल देऊ न बनाउनु मात्रै लगायो भने त अब यिनीहरूलाई घिचाउनु भयो फेरि यति भाँडा थुप्रिन्छ बिहान पदम भाँडा धुइदेऊ न या धुइदेऊ न फुटेको पिम्पलमा तान्ने नि हो नाउलाई जाऊ त्यति खोलेर आएर नराम्रो चाहिँ नसोचिहाल्नु मुतेरमा आएको हुन्छ नि मान्छेहरू कुनै फोनले यस्तो दामी दामी ब्लगहरू गर्छु कोही बेला कहाँ कहाँ जाँदा जाँदाखेरि होइन कहाँ कहाँ जाँदा जाँदा यो त फ्याक्ट इज फ्याक्ट नि अन्त मेरो अञ्जलीको अन्त दिपेशको राम्रो राम्रो सिनहरू चाहिँ सबै काटेर चाहिँ उसको चाहिँ राम्रो राम्रो हाल्छ अन्त होस्टेलमा त मोमो पो खान्थेँ क्या बनाएर गर्छु भन्दैछु त अहिले नापेर बडे व्हाट्सअप काम नगरेर ओ यसले त अझ पनि काम नगरेर भन्दैछ त हामीलाई त आम्बो सबै सकेको त हामीले हामीले अलमोस्ट अलमोस्ट सबै काम सकिसक्यो होइन काम चोरहरू यिनीहरू यी देख्नु हेर्नु यिनीहरूको अनुहार यो त मैले गरिदिएको एकखेप लास्ट यो अन्तिमदेखि दिएको हो र मोमो बनाउने तपाईँको कार्यक्रम स्टार्ट भइसकेको छ र फर्स्ट मोमो यहाँ हेर्नुहोस् दिपेशले बनाएको एकदमै दामी म यो भन्छु यहाँले त जहिले पनि घरमा मोमो बनिन्छ होइन प्याज काट्नुदेखि लिएर आटा मुस्नुदेखि लिएर अब यहाँ मैले मैले एक्लै बेल्दैछु होइन बनाउने दुइटाले पनि भ्याउँदैन अन्त के गर्नु मैले तारिफ गरे जस्तो भयो है तारिफ गरिरहेको छु च्यालेन्ज चाहिँ त्यसमै हुन्छ कसले छिटो बेल्छ र कसले छिटो बनाउँछ टु भर्सेस वान ट्याग टिम म्याच ट्रिपल थ्रेट हाम्रो मोमो चाहिँ हाम्रो बनिसकेको छ यहाँ छ हो अन्त तपाईँको याम पाक्दैछ यहाँ पनि छ के गरेको तिमीले तिम्रो अन्त के भन्छ गर्छ
मोमो चाहिँ हाम्रो सबै पाकिसक्यो यहाँ हेर्नु सेतै भएको यो मेरो लुगाको हालत हेर्नुहोस् है यहाँ मोमोहरू सब पाकिसक्यो यहाँ अझै पाक्दैछ अब खाएको चाहिँ नदेखाउँ भन्छु तपाईँहरूलाई अब के गर्नु आज देखाइदिन्छु ल हामी कसरी खान्छ मजाले तपाईँ रालसरी हुनु आँखाबाट है रालसरी हुनु मजाले हामीलाई यति हो हामी मनसारा खान्छ ग्यास्ट्रिक हुने त सम्भावना छैन अब यो चाहिँ रोटी बनाउँदैछ हो रो बाबाले चाहिँ रोटी खान्छ मोमो त्यति मन पराउँदैन तपाईँ पनि भन्दा भन्दा 20 जस्तो चाहिँ मोमो खाइसक्यो बुढोले पनि है मोमो बनाएको त्यो अलिकति मैदा लागेको सफा गर्नु नि भन्दा माने छैन काम चाहिँ के गर्ने नानीलाई 3 मोमो खुवाउने काम गरे उसले 5 मोमो खाने काम गरे तर 3 खुवाउनको लागि 3 लागेको चाहिँ तपाईँले त्यो कुरा बिर्सिनु भयो 3 त मोमो बनाएको पनि भएको छैन है अनि यहाँ मोमो बनाउने प्रतियोगितामा विजय हुनुभएको छ हाम्रो मिस्टर पदम बहादुर तामाङ यहाँ हेर्नुहोस् न लुगाको कन्डिसन हेरिहाल्नुहोस् न कति भइरहेछ मैले अघि भने तपाईँको अलरेडी थियो नि अघि भने जब मेरो घरमा मोमो पाक्छ जोन र मेरो कति मेहनत जान्छ आटा मुस्नु मै दोकान जानु मै किमा लिएर आउनु मै प्याज मै नभन्न हो हामी भन्न यो दाँतले त 20 मोमो त होइन यसले त 40 नि भयो दामी सबैलाई गुड नाइट हामीले मोमो खाएको नै हेर्नुहोस् तपाईँहरूको ग्यास्ट्रिक होला फेरि हामीलाई स्माइल त दिनु न एउटा काउन्टर खान्छु नि म फेरि आज चाहिँ हामीसित एकदम प्यारो मिल्ने हाम्रो सानोको भाइ हो आएको छ फ्लोज हो अनि मास्क कस्तो लगाइदियो फ्लोज ह्यान्डसम अनुहार त देखाउनु पऱ्यो नि यो चाहिँ तपाईँ अस्ति भर्खर मेड इन चाइना हो यहाँ कपाल हेर्न सक्नुहुन्छ तपाईँले हो एकदम ह्यान्डसम मान्छे छ अनि तिम्रो बारेमा हल्का भनिदेऊ न के छ मेरो बारेमा मोमो खाँदा भेटौँ होइन गाइस अञ्जली बडीले एकदमै मोमो स्पेसल बनाएको छ मेहनत हाम्रो लागेको छ तर उसले चाहिँ अब यहाँ खोलेर हामीलाई परोसिरहेको छ यसरी हो कति कति पुग्ला जस्तो छ सबैलाई स्टक पुग्छ अनि आम्बो भनेपछि अब त्यसमा 2-3 मक्टु छ भोलिको लागि राख्नु पर्यो 2-3 मक्टु तिम्रै हो टेरिका तर कहाँ हो उसले कम्ती खान्छ नि 60-70 नहुन त्यस्तो विचार इज्जत गर्दैन 70-80 भन्न रेला गरेको साँच्चै उसले चाहिँ खान्छ 70-80 नै खान्छ सिओ साप गरिमा इन्टरटेनमेन्टको यस्तो हरान मान्छे छ मोमो खाने टाइममा चाहिँ मलाई भ्लग गर कि मलाई भ्लग गर भन्दैछ ताकि ऊ चाहिँ मजाले मोमो यति मोमो तै खान्छ अङ्कल तपाईँ चाहिँ किन मोमो नखानु भएको म रोटी खाएको रोटी खानु भएको कस्तो छ मिठो छ बडीले राम्रो बनाउँछ अलिक मोमोले चाहिँ मलाई अलिकति बिजाउँछ ग्यास्ट्रिक हुन्छ दसवटा जस्तो खायो भन्दैछ त दसवटा कस्तो भएको छ त दामी भएछ नि नचाके चाहिँ नभन् न अब चाखे त एउटा कस्तो भएको छ सुप पनि दामी भएको छ होला है के खाएको बुकुले सुप कस्तो रहेछ सुप दामी रहेछ वा भनिदेऊ न अन्त गुड मोमो कस्तो छ भने ओए ओए म त मोमोमा यस्तो समाधिमा पुगेँ कि कस्तो मोमोमा होइन त्यो हड्डीमा हो दाजु मोमो खाइसकेर हड्डीमा हो दिपेश दामी खान्छु नि कस्तो छ मोमो है एकदमै मिठो कस्तो होस् है किनभने मैले बनाएको नि त भन्नु ल मेरो भाइ कस्तो छ मोमो दामी छ कस्तो दामी दामी नि अब कस्तो दामी अब घरमा बनाएको कस्तो दामी नि लेखिकन दिनु क्या तँलाई दामी भनेर यो चाहिँ अब लजाउँछ होइन
तर खासै लजाउने खालको मान्छे चाहिँ छैन। अब एक दुई दिनमा अब हामीसँगै हुन्छ यो देख्दै एता फोकस गर्दा मोमोको बात त्यो भ्यू कस्तो लाग्यो तिमीलाई? भगत ताने पनि मर्छ कस्तो लाग्यो? छोकरासँगै आयो होला नि। ल गाइस थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अब भोलिदेखिको चाहिँ सायद हाम्रो पनि डेली भ्लग आउँछ है, यस्तै हुन्छ नि त रमाइलो छ दिवाली। ल अल द बेस्ट बाई बाई आई लभ यु भन्नु सक्दिनँ कसैको बुढीहरू होला। आई लभ यु भन्यो एप्पल कहाँ छ? एप्पल कहाँ छ? एप्पल खोइ हेरेजी, यो मेरो एप्पलको फोन हो नि त, तपाईँहरूलाई यादै छ है। अन्त यसले चाहिँ एप्पल भनेर दिनरात यही फोन खान्छ। मेरो एप्पलको फोन बिगार्दिनँ आँटे ल, तपाईँहरूले प्लिज एप्पल नखानुहोस् भन्नुहोस्। फेरि खाइदिने तिमी एप्पल? बेसी नाटक बोला, बेसी नाटक बोला तेरो। ल ल ल ल।